साथीहरु खत्री मिक्स ब्लगमा तपाईहरुलाई स्वागत छ। आउनुस् धेरै पछाडी फेरि म आए हैन। धेरै नै ढिला भयो ब्लगहरु लिएर आउनलाई। जस्तै नै भयो समयले त्यस्तै नै गरायो र इन्फर्मेसन भिडियोहरु चाहिँ अब प्रुफका साथमा लिएर आउनु पर्ने हुन्छ। त्यही कारणले चाहिँ अलिकति ढिला भयो म है। अब अहिले चाहिँ क्रिसमसको चहलपहलहरु चाहिँ भइरहेछ यहाँ है। बकाइदा साथसँग हेर्न सक्नुहुन्छ तपाईले त एकदम क्रिसमसको छुट्टै भइरहेछ भनौँ न, किनकि आफ्नै छुट्टै छ है। त्यसैले म भन्छु नि युरोपियन लाइफ भनेको छुट्टै हुन्छ। त्यही भएर एकचोटि आउनुस् है, पस्नुस्, स्ट्रगल गर्नुस्, केही न केही गर्नु राम्रो हुन्छ हैन। त्यही भएर तपाईहरुलाई नै म भन्न चाहन्छु केही गरेकै राम्रो। त्यही भएर हेर्न सक्नुहुन्छ तपाईहरुले है। कुनै पनि कुराहरु मैले लिएर आउँछु, थोरै लिएर आउँछु तर ढिला लिएर आउँछु। अहिले चाहिँ झन् 1 महिना जस्तो भन्दा बढी भइसक्यो तपाईको मेरो ब्लग लिएर आउनलाई है। त्यसलाई म क्षमा चाहन्छु। म स्ट्रगल गर्दैछु भनौँ न, अब प्रुफहरु खोज्दैछु आयरल्यान्डको लागि कस्तो छ हैन। र तपाईको त्यो प्रुफ नभइकन मैले कुनै पनि भिडियो अपलोड गर्दिन, किनकि त्यो राम्रो होइन है त्यसरी अपलोड गर्नु। र मान्छेलाई फेक कुराहरु गरेर मलाई चाहिँ भ्युज कमाउनु छैन है। भिडियो हेर्दिनुस्, शेयर गर्दिनुस् है। त्यसैले म भन्छु यिनीहरुको लाइफ अब 2 दिन अब हेर्नुस् अब आयो हैन। अब 2 दिन छुट्टी हुन्छ यिनीहरुको, विकेन्ड भन्छ भनौँ, कति कस्तो छ हेर्नुस्। एकदम आफ्नै दुनियाँमा हराउँछन्, आफ्नै उसमा हराउँछन् है र आफ्नै हुन्छ। त्यसैले म भन्छु एकचोटि युरोप घुस्नुस् हैन। जसरी पनि पस्नु भन्छ राम्रो हुन्छ। युरोपियन लाइफ भनेको चाहिँ छुट्टै हुन्छ, यिनीहरुको उनै छुट्टै हुन्छ है साथीहरु। त्यसैले प्लिज सबैले स्ट्रगल गर्नुस्। अहिले मेरो चाहिँ ब्लगहरु चाहिँ आउनुको ढिला हुनुको कारण चाहिँ त्यही नै हो साथीहरु है। अलिकति ढिला भयो समय र परिस्थितिले गर्दाखेरि। अर्को भिडियोमा चाहिँ म अवश्य तपाईलाई राम्रो भनौँ न कुन कुन कन्ट्रीहरुको लागि कस्तो कस्तो डिमान्डहरु छ हैन, त्यो डिमान्डहरु म अवश्य लिएर आउँछु है। अहिलेको लागि चाहिँ म क्षमा चाहन्छु। हस् त आजलाई यति नै। मेरो भिडियोलाई लाइक सब्स्क्राइब गर्नुहोस् र है सपोर्ट गर्नुहोस्, फुल सपोर्ट गर्नुहोस्। यस्तै भिडियोको लागि भनौँ न लाइफमा स्ट्रगल गर्नु धेरै सजिलो छैन, गाह्रो छ। कसरी चाहिँ यहाँसम्म आइयो भन्ने कुराहरु सबै तपाईलाई मेरो ब्लगद्वारा म तपाईलाई प्रस्तुत गरिरहेछु है। र तपाईले जान्ने प्रयासहरु पनि गरिरहनु भएको जतिले साथ सपोर्ट दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद है। नयाँ वर्ष पनि आउँदैछ, त्यसको लागि चाहिँ अब कतातिर अब नयाँ यिनीहरुको रुल्सहरु पनि चेन्ज हुन्छ है। कस्तो कस्तो रुल्सहरु चेन्ज हुन्छ र कहाँ कहाँ चाहिँ हुन्छ अपर्च्युनिटीहरु हुन्छ, त्यो चाहिँ म तपाईहरुलाई अपडेट गर्दै गर्नेछु। हस् त आजलाई यति नै। हस् त खत्री मिक्स ब्लगबाट तपाईहरुको माझमा फेरि लिन पाउँदाखेरि खुसी छु। आजको लागि यति नै। हस् त नमस्कार।